नमस्ते सबैजनालाई म राजीव khyaju र म आज तपाईहरुलाई फोटो चाहिँ हामीले कसरी एडिट गर्ने त सो यो कुरा चाहिँ हामीहरु थाहा पाउने छौं सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ सुरुमा चाहिँ हामीले यो माथितिर फिल्टरमा जाने अनि यो क्यामेरा र फिल्टरमा चाहिँ क्लिक गर्ने क्लिक गरिसकेपछि एउटा यस्तो प्यानल आउँछ सो त्यो भन्दा अगाडि चाहिँ हामीहरु डुप्लिकेट गरौँ यो लेयरलाई चाहिँ कन्ट्रोल जे गरेर पछि चाहिँ हामीलाई डिफरेन्स हेर्न चाहिँ एकदम सजिलो हुन्छ सो फिल्टरमा गए अनि क्यामेरा र फिल्टरमा गए हामीहरु बेसिकमा जान्छौं सो फर्स्टमा चाहिँ आउँछ व्हाइट ब्यालेन्स सो व्हाइट ब्यालेन्समा चाहिँ हामीले के गर्ने त व्हाइट ब्यालेन्समा चाहिँ दुईटा चीज दिएको छ एउटा चाहिँ टेम्परेचर अनि अर्को चाहिँ टिन्ट टेम्परेचरलाई चाहिँ हामीले घटायो भने चाहिँ एउटा कोल्ड वेदर जस्तो अथवा ब्लुइश कलर चाहिँ हामीले दिन्छ भने बढायो भने चाहिँ वार्म अथवा येलो कलर अथवा यस्तो तपाईले देख्न सक्नुहुन्छ सो हामीले चाहिँ ठिक्क हालौं अनि यो टिन्टमा चाहिँ ग्रीनरी पनि गर्न मिल्छ भने यो मजेन्टा कलर पनि हामीले ल्याउनु हुन्छ सो यसको लागि यति हाल्नु सो यसपछि चाहिँ हाम्रो थर्डमा छ एक्सपोजरले चाहिँ लाइट बनाउँछ यसरी लाइट चाहिँ बनाउँछ डार्क पनि गर्न मिल्छ यसरी लाइट अहिले मैले यति हाले कन्ट्रास्टले चाहिँ के गर्छ भन्दाखेरि घटायो भने चाहिँ फुङ्गो गराइन्छ र बढायो भने चाहिँ यसरी डिटेलहरु तपाईले पुरै यो कालो डिटेलहरु देख्न सक्नुहुन्छ पुरै कन्ट्रास्ट पाछ मतलब इन्टेन्सिटीलाई चाहिँ पुरै बढाइन्छ अनि यो हाइलाइटको काम चाहिँ यसरी कुनै तल्केको ठाउँ छ भने त्यसलाई अझ तल्काउने हेर्नुस् है यसरी हाइलाइट चाहिँ बढाइन्छ सो अहिलेको लागि मैले यति हाले अनि यो स्याडोले चाहिँ यो जुन चाहिँ डार्क पार्ट छ त्यसलाई चाहिँ उज्यालो दिन्छ घटायो भने यसरी डार्क तपाईले देख्न सक्नुहुन्छ व्हाइटले चाहिँ व्हाइट पार्टलाई चाहिँ बढाइन्छ भने ब्ल्याकले चाहिँ डार्क पार्टलाई चाहिँ बढाइन्छ सो अहिलेको लागि मैले यति हाले टेक्सचरले चाहिँ अब क्ल्यारिटी दिन्छ सो टेक्सचर र क्ल्यारिटी चाहिँ एउटै हो डिहाजले चाहिँ अलिक गाढा बनाइन्छ सो तपाईले देख्न सक्नुहुन्छ भाइब्रेन्सले चाहिँ कलर दिन्छ कुनै स्पेसिफिक ठाउँमा कलर पुगेको छैन भने चाहिँ भाइब्रेन्सले चाहिँ कलर दिन्छ भने स्याचुरेसनले चाहिँ ओभरअल कलर दिन्छ सो मैले यति हाले र ओके गरे र तपाईले डिफरेन्स देख्न सक्नुहुन्छ पहिला यस्तो थियो अहिले यस्तो छ सो तपाईले चाहिँ ट्राई गरेर चाहिँ यसरी गर्न सक्नुहुन्छ सो यो कुरालाई चाहिँ तपाईले याद नगर्नु भए पनि तपाईले चाहिँ मोबाइलमा नि देख्न सक्नुहुन्छ यही कुराहरु सो मोबाइलमा अथवा ल्यापटप छ भने ल्यापटपमा चाहिँ तपाईले ट्राई गर्न सक्नुहुन्छ सो हामीहरु फेरि पनि भेट्ने छौं तपाईसम्मको लागि स्टे सेफ कीप लर्निङ कीप ग्रोइङ एन्ड बाइ बाइ Play dead and I stay dead. Baby, you'll get sick of being the